नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी भित्रको अन्तर्विरोधका कारण स्थानीय तह निर्वाचनमा पार्टीले 50 भन्दा बढी स्थान गुमाउनु परेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित पुष्पबहादुर बोगटी स्मृति प्रतिष्ठानको साधारण सभा कार्यक्रममा बोल्दै प्रचण्डले पार्टीका नेताहरूमा वैचारिक विचलन आएको र पार्टी भित्रको अन्तर्विरोधका कारण स्थानीय तहका धेरै सिट गुमाउनु परेको बताउनु भएको हो। उहाँले संघ र प्रदेशको निर्वाचन आइरहेको बेला पार्टीलाई एकताबद्ध ढंगले अघि बढाए देशको नेतृत्व माओवादीले गर्ने अवसर प्राप्त हुने धारणा राख्नुभयो। अहिले पनि जनतामा माओवादी प्रति आशा र भरोसा नटुटेको तर केही नेताहरूमा पार्टी नेतृत्व प्रतिको विश्वास धर्मराएको उहाँको जिकिर थियो। पार्टीले खेलेको भूमिका प्रति अगाध आस्था र विश्वास छ। कहीँ धर्मराएको छ भने त्यो नेताहरूमा धर्मराएको छ। नेताहरूको एउटा पंक्तिमा चाहिँ विचार प्रति पनि व्यवहार प्रति पनि नीति प्रति पनि नेतृत्व प्रतिको पनि विश्वास धर्म। प्रचण्डले संविधान रक्षाका लागि बनेको गठबन्धनलाई अघि बढाए मुलुकको परिवर्तनलाई थप विकसित गर्न आवश्यक रहेको पनि बताउनुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले नेपालको स्वास्थ्य उपचारमा हुने खर्चलाई घटाउनु पर्ने बताउनु भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 30 रहेको सहरी स्वास्थ्य प्रवर्धन केन्द्रले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा थापाले नागरिकको स्वास्थ्य खर्च घटाएर नेपालको स्वास्थ्य प्रणालीलाई विकास गर्नुपर्ने बताउनु भएको हो। उहाँले संविधानमा आधारभूत स्वास्थ्य सेवा निशुल्क हुने भनिए पनि आधारभूत स्वास्थ्य सेवा कहाँ प्रदान हुन्छ भन्ने अन्योल नै रहेको बताउनुभयो। अहिले सरकारले स्वास्थ्य बिमाको अवधारणा ल्याए पनि स्वास्थ्य उपचारमा हुने खर्च बढे राज्यले नै थेग्न नसक्ने उहाँको भनाइ छ। अर्को ठुलो कुरा भनेको चाहिँ यसमा कम ध्यान गएको छ भन्ने लाग्छ। मैले गभर्मेन्टमा बसेर काम गर्दाको मेरो अनुभव, नागरिकको स्वास्थ्यमा हुने खर्च जुन छ त्यो अहिले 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 हामी भन्छौँ नि त्यो यतिजना मान्छेले यति पैसा खल्तीबाट खर्च गर्छ भनेको त्यो खर्च गर्ने कुरा यदि हामीले घटाउन सकेनौँ भने अल्टिमेटली त्यो खर्च हामीले बिमामा गरेर सरकारले गर्छ भने जुन अहिले बिमा भनेर हामी भन्छौँ सबैलाई बिमाको कभरेजमा ल्याएर चाहिँ त्यसलाई खर्च गर्दै गर्दा सरकारले पुर्याउँछ चाहिँ कसरी, पैसा चाहिँ हामीसँग कति छ। थापाले स्वास्थ्य बिमा कार्यक्रमलाई निजी क्षेत्रलाई दिन नहुनेमा जोड दिनुभयो।